बनिसक्यो होइन तपाईँको यहाँ भाँडामा पनि भरिसक्यो ल सबै के गरेको खोइ बियर देखाऊ उठाऊ हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल धेरै स्वागत छ तपाईँहरूलाई के छ आरामै हुनुहुन्छ दसैँ कस्तो भयो तपाईँहरूको आज एकदमै पानी परिरहेको भएर चाहिँ हामी बाहिर निस्केनौँ आज हामी एउटा स्पेसल थारू फुड है ढिक्री जसलाई ढिक्री भन्छ तपाईँहरूले खानु बाँचेको छैन त्यो बनाउने प्लान बनाएको छौँ ल अब हामी बुढीले उता किचन रुममा स्टार्ट गरिसकेको छ पिठो सिठो मुस्न म उतै जान्छु है त साथीहरू ढिक्रीको लागि हामी पानी पनि तताइसकेछौँ तातो पानीमा यो चामलको पिठो चाहिँ मनतातो पानीमा यो चामलको पिठो मुस्नुपर्छ हामी दसैँमा ढिक्री बनाउन पाएको थिएन एकदम बिजी भएर त्यही भएर आज पानी एकदमै परिरहेको थियो अनि बाहिर पनि निस्किनौँ त्यही भएर आज ढिक्री बनाएर खाऊँ न त भन्ने हाम्रो प्लान भयो त्यही भएर बनाउनु लगाएको छौँ होइन बुढी यो कति एकदमै गिलो बनाउनुपर्छ इसानी रोइरहेछ क्या ल गाइस हाम्रो अब रेडी नै हुने लाग्यो पिठो मुछेर रेडी हुन लाग्यो हामी आगो निभिसके रहेछ गाई चाहिँ आगो पनि अब बोलिसक्यो अब यसमा उसिन्नुपर्छ यो पाक्नुलाई धेरै टाइम लाग्छ त्यसले गर्दाखेरि हामी ग्यासमा बनाउँदैनौँ यहाँ हाम्रो यो दाउरामा बनाउनुपर्छ यहाँ आगो पनि अब बालिसक्नु लाग्यो उता पिठो पनि मुछिएर सकिनु लाग्छ धुवा कस्तो आयो यस्तै दन्डी बनाएको केराको पात चाहिन्छ कि नै फाइनली गाइज हाम्रो पिठो रेडी भइसक्यो अब हामी तपाईँलाई ढिक्री बनाउन सिकाउँछौँ कसरी बनाउँछन् यसरी घुमाउनु पर्छ यो त गोलो वाला भयो त गोलो पहिला बनाउने एउटा यहाँ बनिसक्यो साथीहरू ढिक्री यस्तै हुन्छ लामो पनि बनाएर देखाउ न एउटा ठुलो दुई किसिमको ढिक्री हुन्छ एउटा लामो एउटा गोलो है यस्तै गरी बनाउँछ हामी आगो सल्केन त कसरी बनाउनु कति होला बनिसक्यो गाइज यति ढिक्री बनिसक्यो अघि नै हामीले त्यसमा पनि हालिसक्यो होइन उतै भाँडामा पनि हालिसक्यो पाक्नु भएको छ
मनी बनाने ट्राई कर पाने आऊंगे ना तेरे बनाऊंगे बनाना अच्छा किसी दिन था आ गया ना बिजल लोग मत सिकाउन हो है त मेरे भाइले बिल पाके नै मलाई आएन मेरो यस्तो भने हेर्नुस् त साथीहरु ठुलो भयो अलि सानो थोरै यस्तो कसले बनाउने यस्तो बड़े भारी बना दे लो का छोड़ बनाओ बिगाड़ो तू लाम्चो होला आयो साथीहरू यति भन्यो ल त्यहाँ अब हाल्नु बडा ठुल्ठुलाई पक्ने हुन्छ अब यसै गरी बनाउनु पर्छ ल बाफ आउन थाल्यो है अब पाक्न छैन आगो पनि दनदनी भर्यो अहिले चाहिँ यो सबै दाउरा भिजेर बलेकै थिएन अघि नै यस्तो गाह्रो भएको थियो बल्नलाई अहिले यति पनि बनिसक्यो फेरि लाम्चो खालको धिक्री ल साथीहरू हाम्रो ढिक्री बनिसक्यो होइन तपाईँको यहाँ भाँडामा पनि भरिसक्यो ल सबै हाल न अब यो बाफले अलि टाइम लाग्छ यतिकै छोडिदिनुपर्छ होइन यो सबै बाफले चाहिँ पाक्दै गर्छ अनि अब यो हामीले यो राखिसकेपछि यतातिर यो पाक्दै गर्छ हामी चाहिँ अब यसको लागि चाहिँ चटनी बनाउन जान्छौँ अचार सकियो मलाई छोप छोप यो पाक्दै गर्छ हामी चाहिँ अब अचार बनाउ जाउँ त है त के कुरो भने गोलभेडा र तिल मिलाएर अब यो पिठो धेरै भयो अब यसका लागि रोटी बनाइदिनुपर्छ अब यो सबै बनाइदिएको भए त्यहाँ अट्दैन थियो भाँडामा जाऊँ है त हामी अब यस्तो पानी परिरहेको छ हेर्नुहोस् साथीहरू यस्तो छ हिलो हेर्नुहोस् त अचार अचार बन्दैछ है साथीहरू यो के हो यो
अनि उ खोइ त गोलबेमा सोड्ने छ एकै ठाउँमा यार खै यही त दिन तीन तीन भयो तीन भयो तीन गोलबेमा सबै चट्टै एकै चट्टी तीन पीस अनि फेरि पिस्ने ए इसानवीको टिभीले डिस्टर्ब गर्यो इसानवी टिभी हेरेर इसानवी के गरेको खोइ बियर्ड देखाऊ उठाऊ मुख देखाऊ त्यसको मुख आफ्नो होइन बियरको यसलाई देखाउन यसलाई यसलाई त्यसरी होइन यस्तरी उठाउ न यस्तरी भयो हाम्रो अचार पनि रेडी भयो साथीहरू अब हामी ढिक्री खानु पर्छ है त साथीहरू हाम्रो डिग्री पाकिसक्यो हेर्नुहोस् है ओके साथीहरू त भिडियो कस्तो लाग्यो सेयर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है त अनि बेल आइकनमा क्लिक गर्न त अवश्य नभुल्नु होला किनभने हाम्रो नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूलाई आउँछ